हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ मान्छे र निकिते आउँदैछन् मलाई भेट्न। निकितेलाई त हजुरहरूले पहिला पनि देख्नुभएको छ। निकितेले चाहिँ बन्दे भ्लग रेडी गर्दै गर है, म आज मेकअप गरेर आउँछु भन्दै थिएँ। अनि मान्छे चाहिँ हिँडिसक्यो, निकितेको चाहिँ यहीँ नजिक हो, त्यही भएर अलि एकछिनमा हिँड्छे। अनि हामी आज मोमो खान जाने हो। म हजुरलाई सब देखाउँछु मोमो खान गएकोहरूको है। बाई guys, look who is here. गाइज निकिते आए, निकितेलाई एउटा बौलाले तर्साएछ। आइज भन आइज। उता एउटा बौला खायो न, त्यसले मलाई तर्सायो। यस आज त म राम्री भएर आयो गाइस। अस्ति म राम्री भइ थिएन, तर घाँटी चाहिँ बसो यिनीहरूले गर्दा हो। उसले राइस दबाई ल्याइदिएर आइले। के यसको नाम? मान्छे कति आउँछ? मान्छे झार भएर आयो रे। यो चाहिँ खाएपछि एकछिन पानी नखाने। खोकी गउँछ त्यो पानी खान दे। हो त्यही भन्दै थियो मलाई। ओके गाइज बाई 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 भन। गाइज मान्छे आयो होइन। लाजै होइन त्यहाँ बस्न। गाइज यो उस हो है, त्यो मम्मी बाबाको अगाडि राम्रो भन्छ नि, एक्कासी त्योवाला हो यो। अझ के गर्छ बुवालाई म उसुम के फेरि गयो गाइज, त फेरि गयो। हामी के राम्रो भन्न सक्दैनौँ, त्यही हो राम्रो भन्ने। यसो त मेरो मेकअप कस्तो राम्रो देखिहाल्छ। म त बिना मेकअपै यसलाई हेर्नु गाइज तपाईँहरूले। ए हातले यस्तो गरिदिनु, मैले फेरि यस्तो भिडियो खालि यस्तै छेतेर खालि त्यहाँ पनि गर्दैन। म एकदम सुधार्छु आफूलाई। तर घाँटी नै बस्छ क्या तिमीहरूले गर्दा। ए गाइज राति खुब यही मात्र लाएर अहिले पनि हेर है, भोलि फेरि त्यस्तै हुन्छ गाइज। यही टी सर्ट लाएर आउँछ खालि जति रहेछ त्यही बाहिर अर्को लगाएको थिएँ हो र। अस्ति ग्रिन कलरको लगाएको थिएँ क्या? होइन यही लगाइथिएस्। नाइकी बाई तँ केही भन, टी सर्ट सेम लाएर ज्याकेट लगा भनेको के बाहिर छैन, त्यो थाहा मेरो थाहा छैन। नाटक गाइज बाई बाई। महिनामा 3 लाख कमाउनेको ज्याकेट हुन्न नि। ए मान्छे त उता गएर त एकदम राम्री भन्यो। पढाइको कुरा गर्ने। पढाइको कुरा अब त भयो क्या, मैले गाली खाएँ राति। अब कति जिबी आउँछ भने चाहिँ 3.9 सक्यो 4 GB। म त घर लान्न मेरो त। अब म निकाल्छु यसलाई बाहिरबाट। पठाइदिन्छौँ क्या। कतिको फानी हे। ब्लड टेस्ट गर्छु नि लैजाली। होइन उस भन्थे बोन्डिङको कहाँ पर्छ भन्दै निकिते भन् यसको बारेमा। यो चाहिँ नि यो निलो लागेको। यसको 2टा फेस छ होइन। हाम्रो अगाडि देखाउने एउटा फेस पाउडर यसको मम्मीले गाली गर्नु यसलाई, इग्नोर द ब्याकग्राउन्ड होइन। अनि 2टा फेस चाहिँ यसको न, हामी त यति होला हामी चाहिँ होइन, यो देख्नुमा नि यो फेस केही होइन। हामी फेसमा नजानु होला। अब हामी यसको बारेमा भन्यो भने होइन तिमीले झुट बोल्यो भन्ने सोच्नुहुन्छ न। तर मम्मी बाबाको अगाडि यति नाटक चाहिँ मैले मेरो घर लिएर जान्न। मैले यसलाई मेरो घर लिएरै जान्न। मैले एग्रिकल्चर पढेको, अनि यस्तो मैले टिप्सहरू दिइरहेको। यस्तो यो फुल कसरी के गर्ने भन्ने टिप्स दिइरहेको गाइजले। तर मेरो भेजिटेबलमा सबभन्दा कम मार्क्स आएको। कताबाट जाने गाइज? अब हामी तेरो घर व्हाइट कलर त नि त। अनि यो घर सोचिरहेको थिएँ मैले, यो देखिरहेको थिएन। अनि यिनीहरूको गेट किन यति नजिक आएछ भनेर आइरहेको थिएँ डरै। अनि धन्न भेटाएँ। यसले कहिले भेटाउने गाइज? यसले भेटाउने कहिले भेटाइखेन आजसम्म। 1000चोटि आउँदा नि भेटाइ नि हजुर घर। यसले खालि यता छोप्छ यता छोप यता यता राम्रो आयो न। ओके उता यताबाट जाऊ। यता छोडिदिउँ हामी यतैबाट जाऊँ न। अस्ति नि मैले यही टी सर्ट लाएको थिएँ अरे, तर मलाई याद थिएन। मैले फेरि अर्को ग्रिन लाएको थिएँ भनेर आज यो लगाएँ, तर मैले ग्रिन लाउँथेँ। अनि तर मैले ग्रिन लगाएको थिएँ कि नै बन्देको भिडियोमा 2चोटि आइसक्यो। 2चोटि नै उस्तै एउटा। त अब आफू भएपछि त म त फेरि अलि अर्कै मान्छे भएँ। यस्तो चाहिँ मैले यस्तो त्यहाँ आफ्नो छोराछोरी बोलाउनु भयो, मान्छेले हाम्रो बोलाउनु हुन्छ नि। यो मान्छे डियु यम्बी डम हो। यिनीहरू यस्तै हो, हाइट नाप्दै बस्छन्।
यिनीहरूले मलाई 5-1 खालि हाइट नाप्नु आफू 5 छन् होइन अनि मलाई 5-1 बनाइदिएन के तर मैले कलेज गएर थाहा पाएँ म 5-2 छु अनि यस्तै गर्छन् खालि यस्तै गर्छन् खालि साबी 5-2 छैन के 5 बिना 5-4 छिन् होइन अनि बिनाले मलाई तिमी 5-1 छैन भने चाहिँ 5-2 छौ तिमी तिमीले अहिलेसम्म मेजोरिटीमा 5-1 तिमीहरूले मेजर गरे हौ मैले त मेजरै गरेँ बिनाले पनि मेजर गरिन् 5-4 भने चाहिँ म 5-2 भइसकेँ गाइस हामी भिडियो गर्दैछौँ अनि यसले फोन हराइ गाइज मेरै फोनबाट रेकर्ड हुँदै हात दुखो गाइस एउटा बन्दी उकिन न त्यो हात फोन कसले यसरी छोप्छ ल बाई गाइज अब त पुगेपछि भन्छन् बाई गाइस गाइज अब हामी मोमो खान जान लाग्यो कता हो भन्न खुल्यो हा खुले रहेछ गाइज मिठो हुन्छ कि ओके मिठो हुन्छ अरे गाइज ल अब हामी जाँदैछौँ यहीँ चिमो अरे त्यसको मुख कति छिटो चेन्ज हो गाइज यसको मुख कति छिटो चेन्ज भयो देख्नु भयो भित्र मैले भित्र भिड छ भने भित्र देखाउनु खोजेँ अझै होइन अनि एउटा चम्चा पनि भिडियो चटपट मैले असम्म खाइदिएँ ठिक्क मेरो लागि त एकदम ठिक छ यस्तै गाइज यसको एक्टिङ हेर्नु एक्टिङ यसको रिकमेन्डेसन चाहिँ यो अब हामी मोमो खान्छौँ गाइज गाइज फिनिस्ड हेर के यसले किनेर हामीलाई किनिदिने सट्टो म यिनीहरूलाई गिफ्ट किनिदिन आएको थिएँ मैले किनेँ किनकि मैले पाएँ यिनीहरूले पाउनु जुत्ता हेर्दा के भन्नु जुत्ता हेर्नु यसलाई कपडा किन्न आएको पाइन्ट किन्नु ज्याकेटै किन्न हामी त अब यहाँको यही गाइज तपाईँहरूले यसको हाँसो सुन्नुभयो गर्छ गाइस अलि दिन फेरि हाँस, फेरि हाँस। बस्नु भने तपाईँ डिप्रेसनमा जानुहुन्छ गाइज चाहिँ को हो भन्दै मेरो अडियन्सहरू के गाइज निकितेको साथी है गाइज हामीसँग केही होइन के जाऊ जाऊ उता पठाउन यार सिम छ नि भाइ तेरो र यसको अनुहार कहाँ गयो गाइज कति लाफिङ खान खोजी थिएँ बिचरा लाफिङै छैन अरे एउटा कन्डक गरौँ के तर मलाई चाहिँ त्यति वाउ लाग्दैन कति धेरै छ त्यहाँ हेर्न कन्डक कति धेरै अर्डर ल के ल कन्डक ओके यसले के भन्छ गाइज एउटा हामीले एउटा कन्डक भनेको एउटा कन्डकमा कतिवटा कन्डक आउँछ अरे मैले यसलाई डम भनेको एक ठाउँमा कतिवटा आउँछ भनेको एउटा कन्डक हुन्छ कि तैँले पिस कि त दुईवटा कन्डक भन्न पर्यो उहाँ तिमी सानैदेखि त्यो डम हो कि पछि भइसक्यो तिनवटा धेरै थिएँ तिनवटा भनेको तिनवटा भने तातो भयो क्या के छैन के थाहा यति आधी टोक न आधी टोक आगोमा बाले राखेको आधी टोक के आधी टोक भनेको छैन लाग्दैन तातो भयो पोलो पोल्यो गाइज पोल्यो त्यो आधा टोक भनेको आधा टोकिने पुरै है गाइज हामीले चक्लेट पायौँ उयो क्याफेको नाम के थियो अरे स्वाद 9 स्वाद 9 होइन के
हेलो गाइज भन्नुभयो अङ्कलले गाइज ल अङ्कललाई भाइरल बनाइदिउँ है गाइज चक्लेट पान हामीले स्वाद 99 मा भिजिट गर्नु होला एकदम मिठो थियो एकदम मिठो थियो गाइज एकदम मिठो आउनु छ हामी आइसक्रिम खान जान्छौँ गाइज अनि त्यसपछि त्यहाँको भिडियो लिन पर्ने थियो कि हामीले लिएनौँ लाज लाग्यो कि यसो देखाउँथ्यो गाइज जस्तो मान्छे मलाई लाज लगाउने लाग्यो होइन कि भन्दा कहाँको भिडियो त्यो स्वाद 99 हो कि 90 हो र 99 हो क्या गाइस म कपाल के हो अनि स्वाद चाहिँ हो गाइस म कपाल खोलेर हामीले देखेको थिएँ कपाल बाँधेर जे भन्नु गर्दा मुखै सर्जरी गर्नुपर्छ गाइस राम्ररी हुनलाई अरू छैन है अप्सन छैन है अरू यिनीहरू जेलस हुन्छन् क्या मसँग भन ल भन गाइस लास्ट हँसाइले धन्न है गाइस बेइज्जत गरिने भिडियोमा गाइस गाइस मेरो आर्ट्समा 7 आएको थियो मलाई अमेरिकामा पत्ता आएको मात्रै हो तर गाइस नेपालले पत्ता खायो नेपालले राम्ररी पत्ता के हो र गाइस खुल्दैन यो मिठाई त यता हाँसेर दिएछन् क्या हो नि होइन तपाईँको गाइस तँलाई त देसी खाइदिन्छस् फेरि अरे हजुर लाज पनि छैन मेरो मलाई देख न मेरो त खाइदिन्थ्यो यसले गाइस गाइस यसलाई पिसाब ला अरे सिपन त्यस्तो त नराख्नु हाम्रो यहाँ ब्लगमा दिइसकेको कुरा कस्तो कालो देख्यो तँ त हाम्रो कामै दिसाको भन्न के यसको मेरो त कामै दिइसकेको गाइस खुन खकार अलि इज्जतवाला खुन छ त्यो चाहिँ हो एउटा राम्रो फोटो छ नि आएन त्यो मलाई मनपर्छ मनपर्छ छिमा त मनपर्छ यसलाई कस्तो अजिब कुरा मनपर्छ नि गाइस यसलाई हुन त यसलाई अजिबै कुरा मनपर्छ गाइस स्क्रिप्टेड होइन है यो स्क्रिप्टेड होइन होइन राम्रो कुरा नि राम्रो कुरा नि मनपर्छ कुन राम्रो कुरा मन पर्यो नि म त बुझेँ म राम्री हुँ तर धेरै कुरा नराम्रो पनि मन परेको थिएँ कुनै जमानामा नभए मम्मीले भिडियो हेर्नु पर्यो लास्टमा होइन हामी दुईजनाले कोही भेटेनौँ भने एकअर्कासित बिहा गर्ने हामीले यस्तो गाइस हालत त्यसलाई खाली धेरै हुन्छ गाइस मान्छेले उस भन्न सक्थेँ मलाई एक्लै पारि म पनि गर्नु सक्छु दुईजनासित भन्न सक्थेँ म चाहिँ कसो म कोही नभए मान्छेसँग गर्छु भन्ने सोचेको थिएन तर मान्छेसँग गर्न मिल्छ जस्तो होइन क्या बन्दासँग अलिक एडजस्ट गर्न मलाई गाह्रो हुन्छ हो गाइस हो मैले अलिकति सरसफाइ गर्छु अलिक गरिदिन्छु त्यही भएर पैसा कमाएर ल्याउँछु नि मैले घर हो केटाको काम गर्छु गाइस एक नम्बरको खालि खाना फाल्छ गाइस मगाउँदै खाना फाल्दै गर्छ यसले मगाउँदै होइन भाइ यो मेरो मात्रै भागमा होइन नि त तिमीहरूको पनि तैँले त एकचोटि चम्ची चलाउने चाहिँ खोइ आफ्नो बारीमा मैले 2 चोटि खाइसकेँ होला कि यसको मैले त यो भ्याउनु लगाइसकेँ त्यति त आधा त पुरै पनि चम्चा नखाने अनाएर हेर्न बिरामी भयो जस्तो गर्ने अब गर्न लास्टमा हाँस्न मान्छे हाँस्ने एकचोटि तेरो हाँसो मिस गरेँ कि मैले एकचोटि के मान्छे एकचोटि गर्थेँ निकिदेखि मुख हेर्दा अब हाँस्न ए निकी तेरो मुख देखेर हेर त त्यस्तरी हाँस्ने राम्रो कुरा काम पर्छ गाली गर्नुहुन्छ अब त के बनाउँदै कि होस् फेरि यस्तो कालो बन्दै त बहुत काली देखिस् होइन कि भिडियोमा गोरो देखिन्छ के बन्दै लास्ट काली देखि म त देखिदिने अस्ति त अन्त लास्ट काली नि देखियोस् तपाईँ सबै काला देखियौँ के यो त हुनुहोस् त्यही देखि राम्रो देखिएँ म त गाइस हामी फेरि अनि सुन्तला किनेर आयौँ अब हामी सुन्तला खान जान्छौँ यस गाइस अब फेरि हाम्रोमा गएर टिकटक बनाउँछौँ हामीले हाम्रो टिकटकलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला वाउ अनि गाइस मेरो त्यो अलिकति अघि केही सुनिन्न मेरो टिकटक च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यसको निकिता पौडेल छ गाइस होइन गाइस ट्रेडिसनल अनि गाइस यो मान्छेले नागिन हेर्छ गाइस यसले नि हेर्छ कि अहिले हेर्दिनँ मैले त धेरै मैले सिजन 2 मात्रै हेरेँ होला के मैले सिजन 1 हेरेँ सिजन 1 मात्रै हेरेँ नै हेरिनँ मैले कसको सिजन हेरिनँ मैले छि त्यस्ताको त हेरिनँ मैले मोनी रोएको फर्स्ट सिजन हेरेँ मैले पनि हो सेकेन्ड सिजन हेरेँ गाइज अब हामी माथि टिकटक बनाउनु जान्छौँ
हामी टिकटक बनाउन जान्छौँ छिस ल यहीँ छिटो जाऊँ गाइज हामी साथी चाहिँ बिजनेस वुमेन हो के अनि हामी चाहिँ एक्लै छौँ दुईजना एक्लो मन हाम्रो तिम्रो त एक्लो होइन है एक्लो मेरो पनि प्लिज होइन उताबाट अर्को मन फेरि ओके गाइज बाई गाइज म कपाल खोल्छु म कपाल खोलेर हामी देखिन्छु तिमी केही गरेर होइन यिनीहरू जेलस छ म जेलसको स्पेलिङ भनिसकेँ अघिले सोध्दै थिएँ मैले गाइज ल खोलेँ है मैले यिनीहरू मलाई हेप्छन् के किनभने गाइज त्यो महिनामा 3 लाख कमाउनको हामीले हेप्न सक्छौँ होला किन हेप्छौँ नि त्यसरी आफैले सोच्नु हामीले हेप्छौँ होला र जान्न यी भन्दै दसैँ तिहारको बेलामा त जान्छ है जान्न कि त ब्लू कलरको त्यो माथि उला निकी त जान्छ नो ई बिल जान्न ब्याक बुक भाउ गर्न परेन एउटा ल आइज बाई बाई गाइज केही होइन अब हामी छुट्टी नपाउँदा दसैँमा भेटिन्छौँ गाइज म पनि खुसी ल जा होइन हामी काठमाडौँ ल जा बन्द जाने बेलामा केही दिएर जाऊ। के लागेछ यति कुकुरको गो नाइ पप्पी चाहिन त्यसले केही दिएन भने चाहिँ मलाई म पप्पी दिन्छु भनेको मान्दिनँ मेरो उहाँको लागि गाई जसले उहाँको लागि राखेँ अरे नगरे भन्दै यो नराखे राख्ने म त दुखीहरू जाँदैन मेरो तना फाटेको गाइज यसले 6000 को जुत्ता होइन अनि 6 होइन 7800 यो ए 7000 सरी गाइज सरी भनेको छु मैले उसके के अरे त्यो ट्याग निकाल्छु भन्दा तना च्यातिए कि 7800 को जुत्ताको तना च्यात्ते हो यस गाइज अनि गाइज तपाईँहरूले मलाई यो टी सर्टमा यससँग यो टी सर्ट यो प्यान्ट मात्रै हो भनेर नसोच्नु होला होइन त्यही जो सोच्दा हुन्छ हजुरहरूले सोच्नु जति सक्दो सोच्दा हुन्छ है ल हिँड अब हिँड जा भन् तैँले त जा गए यार म त सिरियसली रात पर गाइज भाडा रेडी गर्दै कति लाग्छ तेरो 7800 को जुत्ता लाएर त तपाईँले त भाडा पनि 60 रुपियाँ दिनुपर्ने हो कि यो चाहिँ 2700 को अनि प्यान्ट चाहिँ 1000 रुपियाँ होइन कति 17 होला प्यान्ट त्यो 27 त्यो 17 त्यो 7 ओहो बाई बाई